हेलो फ्रेन्ड्स, गुड इभिनिङ। है म त आज फेरि आफ्नो कोठेबारीमा गइरहेको छु। मेरो सानो कोठेबारीमा अस्ति मसिनो थियो चुचे करेलाहरू, आज त ठुलो ठुलो भएछ है करेला। हेर्नुहोस् है, यहाँ करेला आज फ्रेस करेला खाने हो टिपेर। यहाँ नि फलेछ, हेर्नुहोस् है, यहाँ पनि फलिरहेको छ करेला। यो खाने रहेछ, हेर्नुहोस् करेला कस्तो मिठो हुन्छ। यो नयाँ नगी खानुलाई मिठो हुन्छ करेला, चुचे करेला भन्छौँ। कतिले चाहिँ यसलाई उयो पनि भन्दो रहेछ हौ, के पो टुक्रुके पनि भन्छ। मणिपुरीहरूले प्रायः टुक्रुके भनेको जस्तो लाग्यो हो। हेर्नुहोस् मेरो करेला हो, यसरी फलिरहेको हुन्छ। यहाँ हेर्नुहोस् न, भुइँमै पनि फलेको हुन्छ। मजाले फलेको छ नि यहाँ करेला, मिठो लाग्छ। एक छाक दुई छाक चाहिँ बस्तीमा बसेर कलिलो खानु चाहिँ पाउँछ। मेरो करेला ननिकाल ल। मजाले फलेको छ, हेर्नुहोस् न। यहाँ रहेछ अम्बो, कत्रो कत्रो भएछ यहाँ त। झन् कत्रो ठुलो करेला, मिठो लाग्छ। एक छाक चाहिँ साँच्ची नै अति नै मिठो हुन्छ यो करेला। यहाँनिर मजाले जाँदै रहेछ है, माथि माथि नै रहेछ। लराही भुइँभरि चाहिँ भुइँमै यसरी फलिरहेको हुन्छ। यसरी टिप्यो हो। सिमीहरू हेर्नुहोस् है, मकैको सँगसँगै मकैको थाङ्रामा भइरहेछ। अब म सिमीहरू टिप्छु। फ्रेस सिमी खानुपर्छ अब। हेर्नुहोस् है, मेरो घिउ सिमी पनि भएछ। घिउ सिमी टिप्छु अब म मजाले। अर्ग्यानिक मजा लाग्छ यसरी टिप्यो पकायो है। अघि चुचे करेला, अब यो भोलिलाई हुन्छ फेरि, दिउँसोलाई यसो खानुहुन्छ। मजाले फलेछ मेरो घिउ सिमी त। हेर्नुहोस् है, मजाले लागिरहेछ। टिप्दैछु है मैले। निकै छिप्पिहालेछ हौ घिउ सिमी त। हेर्नुहोस् घिउ सिमी पनि टिप्दैछु। चुचे करेला, घिउ सिमी मिठो हुन्छ एक छाकसम्म खानु। हेर्नुहोस् है, कस्तो मजाले फलेछ। खुसी लाग्छ नि आफूले रोपेको चिजहरू फलेको देख्दा त। हेर्नुहोस् न हो, कस्तो मजाले फलिरहेछ। एक छाक त मजाले बेसी पनि हुने रहेछ। यहाँनिर अलपत्रे भन्छ हामी चाहिँ, यो लामो लामो फल्छ कि यो सिमी चाहिँ। हेर्नुहोस् है, फल्दैछ यहाँनिर मेरो सिमीहरू हो। सिमी टिप्दैछु है मैले साथीभाइ हो। आमा मजाले फलेछ घिउ सिमी त मेरो त। पुरै छ घिउ सिमी। हेर्नुहोस् है, घिउ सिमी नै घिउ सिमी छ यहाँनिर। सिमी, चुचे करेला,